ओए ब्लगर के रे फेरि होला त ब्लगर ब्लगर सुजन ब्लगर ब्लगर सुजनको ब्लगमा स्वागत छ तारे मिसो मि यारचिम रसोगाडी यारपा केन्चपा तजिबों सम border cross lava ada yon za hapa tato paniti hapa भोलि कहाँ हो भोलि namsho yambu namsho nakthali tiruchi yarpa reni yambu ओके लासो Sige, pachatar din. सो वी आर लिभिङ गतलाङ द ब्ल्याक ब्लेज के हो प्रशान्त यार तिमी हिमाल चढ्ने जस्तै छ तिम्रो त ल जुत्ता लगाइदियो नि त कस्तो ढङ्ग तिमी नेपाली ब्रान्ड गोल्ड स्टार बेस्ट भ्यालु फर मनी गतलाङ तिमीलाई कस्तो लाग्यो गतलाङ ब्लेज कस्तो लाग्यो गतलाङको याकको दुध चाहिँ मिठो थियो यार चौरीको है चिज याकको दुध होइन चौरीको चाहिँ दुध चौरीको दुध चिज पनि खानु पाए त हुन्थ्यो याकको दुध त के खायो होला त यार बाई बाई त्यसको हामी स्केड्युल भन्दा 35 मिनेट लेट भइसकेको छौँ ओके ल वी हेभ टु थ्याङ्क पुष्प सर अब काठमाडौँ आएपछि एकचोटि हुन्छ सर हेर ल आउनु भयो बेला फोन गर्नु है हेरेर चिया हान्नुपर्छ ल है त मैले पकाएको मासुभन्दा मिठो त उहाँले केही बनाउनु भएन होइन ओ साथीहरु त्यो पछि उहाँले सबभन्दा मिठो हामीलाई के खुवाउनु भन त सबै खुवाउनु भयो जे होस् एकदम राम्रो पाहुना सत्कार दिनुभयो सोचेको भन्दा धेरै Grab your bag, pack your coat, walk on out through the door, to the street, to the highway. You and me will go explore by the sea. Read the story. आजको हाम्रो ब्रेकफास्ट कहाँ हो चिलिमे ओके हाम्रो नयाँ सरलाई इन्ट्रोड्युस गरौँ है आजबाट चाहिँ उहाँ पनि हाम्रो यात्रामा जोडिनुहुन्छ के हो तिम्रो नाम बहिनी परिचय पाम सबैजनालाई नमस्ते मेरो नाम सलाम तामाङ आमास्तुङ 1 हाकुरबेसी उहाँ हाम्रो जबराको साथी ओके चिलिमेको अन्डा बर्गर है यो चाहिँ बुमरेङ गर्नु पर्ला चिलिमेमा ब्रेकफास्ट पछि हामी लाग्यौँ चाइना बोर्डर केरुङ नाकातिर हाइवे नै भए पनि बाटो कच्ची नै थियो सेताङ घेन्तीको तिरैतिर लाग्यो रसुवागढीतिर हामी चाहिँ कहाँ रसुवागढी होइन रसुवागढी अध्यागमन कार्यालय इमिग्रेसन अफिस यहाँबाट चाहिँ पारी जानलाई पास चाहिने रहेछ पास तर हाम्रो चाहिँ बन्छ कि बन्दैन थाहा छैन जस जङ्ग चाहिँ यहाँको लोकल भएर उसको चाहिँ पास बनाउने भन्ने कुरा हो तर फोटो नभएर फोटो खिच्न बल्ल जानुपर्ने छ कार्ड बनाउँछु साथी हो अब 1 वर्ष बसिन्छ बोर्डर पारी जान पाइन्छ कि पाइँदैन जस्तो भइरहेको थियो तर यहाँ भन्सारमा के अरे अध्यागमनमा बुझ्दाखेरि चाहिँ पाइन्छ कि जस्तो लाग्यो है राम्रै रेस्पोन्स ल फोटो खिच्यो होइन जङ्ग के हो त्यो हातमा यो त पास हो नि पास यहीँ भरिहाल्यो फर्म भइहाल्यो यहाँ टक्क लगाएर रसुवा जिल्लावासीलाई चाहिँ चाइना जाने पर्मानेन्ट के भन्नु टेम्पोररी भनौँ न होइन टेम्पोररी 1 वर्ष जानु मिल्छ यो पास भएपछि 1 वर्षको लागि मिल्यो होइन अनि रिन्यू गरेर फेरि जानु मिल्छ नि त होइन पर्मानेन्ट जस्तै भयो पर्मानेन्ट जस्तै हो ओके फाइनली ह्याप्पी फेस अफ जबरा पायो तिमीले पास पाए ल यार तिमी त एकदम छिमेकी लभर पर्यो यार तिमी यार कल्चीमा जन्मेर हुँदैन नि अब हामी टक्क पास बनाएर केरुङ जाइन्छ हामी ठ्याक्कै अब बोर्डर आइपुग्यो चेकपोस्ट सकेपछि हामी चेकपोस्ट कहाँ होइन 50,000 को भऱ्यो भने चाइना छिर्नलाई 1 घन्टा कुरिसकेपछि केटाहरूको रियाक्सन यस्तो छ रेडी पोजिसन हो के छिर्न दिँदैन क्या हो यार हामीलाई
एपिएफ एउटा कोही एपिएफ कसैले लिएर जानुपर्ने रहेछ हामीलाई होइन एकदम के भन्छ रोभरमा के अरे त्यसको वर्ड के हो होइन इङ्ग्लिसमा के भन्छ स्कटिङ पुलिस स्कटिङमा जानुपर्ने रहेछ चाइना गएर भागिदियो भने केटाहरू भन्ने सोचेर होला क्या ल साथीहरू फाइनल्ली चाइनाभित्र छिर्यो हामी चाइनाको मार्ट हो है साथीहरू यहाँ धेरै चिज पाइने रहेछ सबै हजुरले सबै नेपाली बुझ्नुहुन्छ अलिअलि बुझ्नुहुन्छ ए ओके के छ त हजुरको पसलमा खानेकुराहरू धेरै छ अनि अरू यो कपडाहरू पनि रहेछ होइन ए ओके कस्तो लाग्यो मार्टमा सस्तो पाउँदो रहेछ सस्तो छ है सामानहरू लियो ओके सबै ल धन्यवाद दिदी ल चाइनाबाट हामी फर्किसकेका छौँ ओके ल चाइना घुम्ने सपना पुरा भयो होइन केटा हो प्रशान्त सर यता हेर्दै एकचोटि यार के किन्यो चाइनामा के किन्यो चाइनामा के किन्यो सामान किन्यो नि हेभी सामान किन्यो है हेभी सामान मैले धेरै किनेँ के किन्यो होला त त्यो त प्राइभेट उसले त जुत्ता किनेर लाएर पनि हिँडिसक्यो फेरि यहाँ यो बाइक सबै प्राइभेट हो चाइनामा किनेर ठ्याक्कै चाइनामै लाएर आइदियो नेपालमा काठमाडौँ त पुग्नु पऱ्यो फेरि ल अब हाम्रो यात्रा ब्याक टु कहाँ हो ब्याक टु नागथली त्यसपछि आज बेलुका हामी कहाँ बस्छौँ तातो पानी होइन नागथली बस्ने ओके ल बिहानसम्म के हो जस्तो थियो तर भित्र पनि जान दियो एकदम नाइस इन्भाइरोमेन्ट रहेछ भित्र कहाँ रोकेको हामी टिमुरेको यो तातो पानी भन्ने ठाउँ हो किन हो खास यहाँ रोकेको तातो पानी छ अरे यहाँ भन्ने सुनेर रोकेको होइन सुक्यो कि छ भनेर हेर्न जानु लाएको तातो पानी छ भने के पौडी पनि खेल्ने हो हामी के हो हान्ने नि डुब्न मिल्ने छ भन्छ खोइ पानी छ ओ भैँसी लड्यो है मा यहाँ भिडबाट हेर पानी छैन ओ दामी यार खोइ बाफै उडिरहेको छ यसमा देखाएको छ कि छैन देखाएको छ अलिअलि है आउन बिस्तारै कतिको रहेछ टच गरेर त टच गर्न सक्छ बाफै आइरहेको छ यार कसरी टच गर्ने त्यही त टच गऱ्यो भने टेम्परेचर थाहा हुन्छ नि त अलिकति टच गरेर हेरेँ है त मैले ओ यो त लास्टै तातो छ यार लास्टै तातो छ नुहाउनु सक्दैन तल के त मिक्स गरे चिसो त तातो आएको छ यहाँ तातै छ यार एक ठाउँमा तिमीले यहाँ मलाई त केटी जस्तो काम चाहिँ गर्छ है यहाँ आउने ओपानी गरेर हुन न अब पोल्यो है पोल्यो त पोल्दो रहेछ ल अब हामी यहाँबाट कहाँ जाँदैछौँ भन त केरुङबाट हामी फर्क्यौँ नाकाबाट होइन गोङगाङ ब्रेम्बङ हुँदै तातो पानी अनि आज नागथली बस्ने त्यस यो बाटो हामी 3-4 चोटि नै हिँडिसक्यो है ल हाम्रो नयाँ ब्रदरहरू है आज हामीसँग जोइन हुनुभएको ल नाम पनि भनिदिनु यार फेरि हेलो मेरो नाम सलाम तामाङ उहाँसँग हामी बिहानै भेटिसकेको छ हजुरको मेरो नाम विशाल तामाङ ल आज चाहिँ दामी फोन हान्नुपर्छ है प्रशान्त दोस्त के हो बाटो कस्तो लागिरहेको छ यार तिमीलाई रोड चाहिँ Grab your bag, pack your coat, walk on out through the door, to the street, to the highway. You and me will go explore by the sea.
from your book. Tie the lines onto the hook. Take a picture by the street. Be the best friends we can be, you and me. It's gonna be a good day. बाटो चाहिँ ठ्याक्कै खचर हिँड्ने जस्तै छ खचर पनि हिँड्न गाह्रो हुने जस्तो बाटो छ यार बाँदर लड्ने भिड जस्तो छ यार ल्याउन त धन्न ल्यायो यहाँबाट त यो बाइकको फोक्सै फुट्यो यार बाइकले तान्न सकेन यार क्या खिच रहा है यसलाई निकालौँ ह्यान्डल लगाउनु यो लास्ट बाइक यहीँ पास बस्छ नि त आज यसको बास यहीँ हुने भयो सकेसम्म त अलिकति ओट लाग्ने ठाउँमा राख्नु पायो भने हो जबरा ल ब्रदर अघि सुजनले भुङ्लायो भन्दै थियो प्रशान्त त्यहाँबाट हाई भन्दै एकै प्रशान्तलाई लास्टै गाह्रो भयो बुढीको भाषा नदेऊ न बिहान के खाइदिएको थाहा छैन रे बिहान के खायो यार ए बम बम खाएदेखि खाना खाएन यार अझै चना सना अनकन्टार जङ्गल छ यार पुरै यो जोस् यसले हामीलाई बचायो है आज रिस के भन्छ आत्माको नि आधी पनि बाँकी नहुने गरी हिँडाएर ल्यायो लोप्चनले लान्डाङको खतरा भ्यू देखाउँछु भनेर ओर्लिन बेला नि खतरै आउँछ जस्तो लागिरहेछ मलाई अब केटाहरू नाच्नु लाग्छ केटाहरू खुसी भइरहेछन् लोकेसन पुग्यो भनेर यो डाँडालाई के भन्छ यार नागथलीको थल्लीमा पुग्यो नक्थली नक्थली कि नागथली नक्थली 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 नक्थलीमा पुगेर कस्तो भइरहेछ सुजन बाबा हालेर यो फर्स्ट एक्सपिरियन्स हो मेरो कति मिटर होला यो 4000 प्लस होला यार 4000 छैन 35 बरी उता लेखेको हुन्थ्यो त्यो लेखेको त हामीले हिजै रिजेक्ट गर्न थालिसक्यौँ होइन केटा हो माथि 3200बाट झरेर 3200 भन्दा माथि पुग्यो हामी 3200 सोमदाङ भ्याली 3700 कहाँ हुन्छ त तलाउ साइन्छ रे भने 3200बाट झरेर अघि त्यो ठ्याक्क त एरो थियो नि त्यो एरोमा लेखेको थियो कि बोर्डमा yang bisu karma dale na jiyama se Ukalo yang bisu karma